छ प्रधानमन्त्री सबभन्दा पहिले त यो समयको लागि हामी आभार व्यक्त गर्छौँ जस्तो अहिले अब कोरोना भाइरस कोभिड नाइन्टिनको विश्वव्यापी असरहरू छ र त्यो असर नेपालमा पनि देखिएकै छ यो सङ्ख्या कहिलेकाहीँ खत्त बढ्ने कहिले चाहिँ अब त्यो स्थिर रहने हुँदाखेरि परीक्षणको नै हामी क्रम चाहिँ राम्रोसँग नभएको कारणले टेस्टमै बढी नभएकोले अथवा अरू कारणले गर्दाखेरि कतै यो देखिन सकेको छैन तर सङ्ख्या चाहिँ योभन्दा बढी नै छ कि भयाभाव छ कि भन्ने जस्तो पनि मनोविज्ञान पाइन्छ अहिले समग्रमा चाहिँ कोभिड नाइन्टिनको परीक्षण रोकथाम र नियन्त्रणका सन्दर्भमा भइरहेका प्रयासहरूलाई यहाँले आफूले कस्तो मूल्याङ्कन गरिदिनु भएको छ कोरोना भाइरस अथवा जसलाई कोभिड नाइन्टिन पनि भन्ने गरेका छन् त्यो आज मानव जातिले भोगेका गम्भीर प्रतिकूलता अप्ठ्यारा र चुनौतीहरू मध्येको शताब्दियौँ पछिको एउटा गम्भीर चुनौती हो यस स्तरमा यस मात्रामा सायद शताब्दीदेखि विश्वलाई नै लपेटेर दावानलको रूपमा बढिरहेको लाखौँ लगभग डेढ लाखको लाख ज्यान गइसकेको धेरै लाख अब मिलियन्सभन्दा भयो मिलियन्समा सङ्क्रमित भएको मिलियनभन्दा अलिक तल मात्रैको ज्यानै लिइसकेको यस्तो भयावह यो महामारी विश्वकै लागि चुनौती हो भने हामी विश्व परिवारका एउटा सदस्य राष्ट्र हौँ हाम्रा निम्ति पनि चुनौती हो विश्व मानवतालाई नै चुनौती छ भने हाम्रो समाज पनि चुनौतीभन्दा बाहिर छैन तर के स्पष्ट हो भने विदेशबाट आवागमन नरोकिएकै बेला अथवा यस रूपमा गम्भीरतामा विश्व प्रवेश नगरेकै बेला रोगले गम्भीर रूप लिन थाल्दा पनि बुझाइ र त्यसको सामनाको तयारीको रूपमा त्यो गम्भीरता नआउँदै विश्वभन्दा पृथक ढङ्गले हामीले मात्रै कदम चाल्न पनि सक्दैनथ्यौँ त्यसले कतिपय असमजदारी र गम्भीर परिस्थितिहरू निर्माण हुने जनताले नबुझ्ने र कहीँ पनि यस्तो गरिएको छैन यहाँ किन गर्नु गर्नुपऱ्यो भने जस्तो आउने यस्ता सम्भावनाहरू पनि थिए तर त्यस्तै बेलादेखि हामीले तयारीहरू थाल्यौँ अहिलेसम्मका संक्रमित कुल सङ्ख्या तिसमध्ये दुईजना निको भएर फर्किसकेका चा छन् अरू फर्किने क्रममा छन् निकट भविष्यमा फर्किन्छन् एकजनामा मात्रै मात नेपालमा सङ्क्रमित भएको छ अरू बाहिरबाट सङ्क्रमित भएर आएकालाई हामीले अरूलाई सङ्क्रमण गर्न नदिएर त्यसमा सीमित गरेका छौँ हो आशंका छ अन्य त सङ्क्रमित छ कि अझै अझै केही त्यस्तो सङ्ख्या अथवा हाम्रै जनसङ्ख्यामा यहीँ आएर बाहिरबाट आयातित मात्रै होइन यहीँ सङ्क्रमित गरेको सङ्ख्या पनि फेला पर्ने सम्भावना छ किनभने कतिपय मान्छेहरू लुकेर बस्ने हिजो मात्र पनि फेला परे लुकेर बसेका मानिसहरू र एकैपल्ट एकै ठाउँ बसेका मानिसहरू लुकेर बसेका मानिसहरूमा बाह्र बाह्रजनाको सङ्क्रमित अथवा पोजिटिभ पाइनु त्यसले केही गम्भीर सङ्केतहरू गर्छ यो त जनस्तरको चेतनाले पनि देखाएको छ केही मान्छे विभिन्न कारण हुनसक्छन् तर पर्याप्त सचेत नभएको देखिन्छ त्यसै कारण त लुकेर बस्छन् यो रोग लुकेर लुकाइन सक्ने रोग होइन बरु लुक्यो भने झन् जन, झन बढी विस्फोटक भएर आउने रोग हो यो किन लुकेपछि अरू सँगको सम्पर्क सम्बन्ध सामाजिक दूरी पनि कायम नहुने अनुशासन पनि त्यो पालना नहुने जस्ता कुराहरूले त्यसलाई सङ्क्रमणको रूपमा फैलिँदै जान र अरूलाई पनि लपेट्न सजिलो अनुकूल वातावरण प्रदान गर्छ यस्ता कुराहरू हामीले देखेका छौँ त्यस कारण केही देखिन सक्छ अरू पनि सम्भावना त्यो छ अहिले नगार्न सकिँदैन तर अहिलेसम्म जति आएको छ बाहिरबाट आएको छ हामी कहाँ जम्मा सङ्क्रमित एकजना विश्वमा यस्तो रेकर्ड अहिलेको समयमा भन्ने हो भने दुर्लभ नै भन्नुपर्छ हाम्रोमा कसैले पनि यस रोगबाट ज्यान गुमाउनु परेको छैन र हाम्रो ध्यान कसैलाई पनि ज्यान गुमाउने स्थिति नबनोस् राम्रो उपचार हामी प्रबन्ध गर्न सकौँ र हरेक जोस कसैलाई पनि चाहे बाहिरबाट सङ्क्रमित भएर आएका हुन् अथवा यहाँ आएर सङ्क्रमित भएको होस् कसैको पनि कसैले पनि जीवन गुमाउनु नपरोस् त्यसका निम्ति हामी अहिलेसम्म सफल छौँ दोस्रो हामी सङ्क्रमणको सङ्ख्या बढ्न नपाओस् सङ्क्रमित हुन नपाउन् मान्छेहरू भनेर हामीले लकडाउन जस्ता कुरा सामाजिक दूरी अपनाउनु पर्ने जस्ता कुराहरू र अरू स्वास्थ्य सम्बन्धी सतर्कता विश्व स्वास्थ्य सङ्गठनका निर्देशन मापदण्ड विभिन्न देशका अनुभव र हाम्रा आफ्नै पनि सिकाइहरू अनुभवहरू किन यो त हाम्रा पुर्खाले पनि सिकाएको कुरा होइन पुर्खाले पनि देखाएको कुरा होइन यो त एकदम नयाँ कुरा हो त्यस कारण यसको तयारी पूर्वाभास पनि कसैलाई थिएन अचानक आयो र विश्वमा यसरी फैलियो यो भयावह स्थितिमा भय त्यस कारण यसको जस्तो हामीले अरू कुराहरूमा प्राकृतिक विपत्तिहरूको प्रिपेयरनेस त्यसको तयारी गर्न सक्छौँ त्यसको सामना गर्ने कुराको तयारी गर्न सक्छौँ हामीले गरि पनि राखेका छौँ आवाहुरी गयो भने के गर्ने आग लागि भयो भने के गर्ने अचानक भयो भने के गर्ने त्यस्ता कुराहरूको तयारी यसको त कुनै तयारी थिएन कसैले पनि गरेको थिएन कसैले सोचेको पनि थिएन त्यस कारण पहिलो बिरामी देखा पर्दा हामीले परीक्षणका लागि पनि हङकङ पठाउनु परेको थियो दोस्रोदेखि मात्रै हामीले गर्न सक्यौँ अथवा तयारी त कसैको पनि थिएन नि तयारी थिएन भन्ने कुरा आज ठुला ठुला बलिया बलिया विकसित विकसित त्यस्ता राष्ट्रहरूमा जुन तबाही भइराखेको छ त्यस कुराले पनि देखिन्छ त्यसभित्र अरू कारणहरू होला प्रिपेयरनेसको कमी मात्रै होइन देखा परेपछि त्यसलाई रोकथाम नियन्त्रण गर्ने कुराहरूमा यसलाई अर्थतन्त्रसँग जोडेर हेर्नु अथवा आइडियोलोजीसँग जोडेर हेर्नु अथवा देश देशका राजनीतिक प्रणालीहरूसँग जोडेर हेर्नु र आग्रहपूर्ण ढङ्गले व्यवहार गर्नु भनेको यो कोरोना जस्तो चिजको चाहिँ भेदभावपूर्ण सचेत योजनाबद्ध या विवेक चेतना प्रयोग गरेर आउने रोग होइन यो त्यस कारण यसको जडधर्म हुन्छ यसले छुट्याउँदैन यसलाई आइडियोलोजीसँग मतलब छैन प्रणालीसँग मतलब छैन यसले समाजमा के के असर पर्छ यसलाई चाहिँ अलिकति पर्छ कि यसलाई पर्छ कि भन्ने छैन यसले एकमेष हो यो एउटा डढेलु जस्तो हो जसले भेदभाव नगरिकन पोल्छ यसले ठुला साना पनि भन्दैन धनी गरिब पनि भन्दैन ओदाका पनि भन्दैन अरूलाई पनि भन्दैन आगोले कसैलाई पनि पोल्न छोड्दैन हो त्यस्तै हो यो त्यसकारण यस्ता कुराहरूको आधार हुनु पर्ने थिएन र बढी क्षति त्यसरी पनि भएको होला विश्वले फरक ढङ्गले सोच्न फरक ढङ्गको स्वास्थ्य प्रणाली र अरू प्रणालीहरूमा पनि विचार गर्नुपर्ने Uh, हुनसक्छ मैले धेरै अगाडिको आफ्नो सम्बोधनमा पनि भनेको थिएँ नयाँ विश्व प्रणालीको यसले माग गरेको देखिन्छ अब यो कोरोनाको सामना गर्ने सन्दर्भमा पनि विश्व एकता राष्ट्र राष्ट्रका बिचमा राष्ट्रिय एकता चाहिन्थ्यो र हामी यस मामलामा काफी सतर्कता हाम्रो परिणामले पनि देखाएको छ हामी सतर्क छौँ र हामी यसलाई नियन्त्रण रोकथाम र उपचारका काममा सफलतापूर्वक अगाडि बढ्छौँ जस्तो अब यहाँले भन्नुभयो कि नयाँ विश्व प्रणाली नै को स्थिति पनि आउन सक्छ र कोरोना भाइरसबाट मुक्त भइसकेपछिको विश्व कस्तो रहन्छ अहिले नै आकलन गर्न मुस्किल छ भन्ने एउटा विश्लेषण त छँदैछ नेपालकै सन्दर्भमा यसको अवस्था अब कसरी अगाडि बढ्ला र हामीले यसलाई चाहिँ कसरी नियन्त्रण गराउँला अनि कसरी हामी अगाडि बढ्न सकौँला भन्नेमा यहाँको आकलन कस्तो छ यसले विकराल रूप लिन नेपालमा सक्दैन हामीले विकराल रूप लिन नदिनका लागि लकडाउन गरेका छौँ सामाजिक दूरी अप्नाउने कुरा गरेका छौँ जनतामा स्वास्थ्य सम्बन्धी चेतना अभिवृद्धि गर्ने अभियान चलाएका छौँ र सीमा र प्रवेशद्वारहरू सबै प्रकारका इन्ट्री पोइन्ट्स बिन्दुहरू र सिमानाका प्रवेश बिन्दुहरू अथवा सिमानाको कुनै पनि ठाउँबाट प्रवेश गर्न नदिने नीति लिएका छौँ त्यसो हुँदाखेरि सङ्क्रमित व्यक्तिहरू लुकी छिपी प्रवेश गर्ने कुरा यद्यपि छँदैछ लुकी छिपी प्रवेश गर्ने कुरा पनि हामीले भर्सक रोक्ने र त्यस्तो मान्छेहरूलाई नियन्त्रणमा लिने क्वारेन्टाइनमा राख्ने परीक्षण गर्ने र क्वारेन्टाइनको अवधि सिद्धिएपछि मात्रै घर जान दिने र त्यसमाथि पनि सतर्कता कायमै राख्नुपर्छ भन्ने कुराहरूमा सहज गराउने ती कामहरू हामीले गरेका छौँ त्यसर्थ हामीले परीक्षणलाई तीव्रता दिएका छौँ सतहत्तरै जिल्लामा परीक्षणका साधन स्रोत जनशक्ति उपकरणहरू र सबै कुरा उपलब्ध गराएका छौँ पुगेको छ अहिलेसम्ममा र सबै ठाउँमा हामी खोजी खोजिकन बाहिरबाट आएका मानिसहरू वा तिनका सम्पर्कमा भएका मानिसहरू र सङ्क्रमितहरूको सम्पर्कमा आउने सम्भावना भएका मानिसहरू उनीहरू सबैलाई हामीले परीक्षण गरिरहेका छौँ यो धेरै फैलिने सम्भावना छैन यसले हामीलाई झुक्याउन सक्दैन अर्को कुरा हामीले अर्थतन्त्रमा नोक्सान पर्छ भनेर मान्छेको मानवीय मूल्य महत्ता जीवनको महत्त्व र मानिसलाई बचाउनु पर्ने कुरा मानिस बच्यो भने न अर्थतन्त्र काम लाग्छ मानिस बच्यो भने न सम्पन्नता काम लाग्छ त्यसकारण मानवीय मूल्यलाई पहिलो महत्त्व जीवन रक्षा पहिलो त्यस कुरामा हामीले ध्यान दिएको हुनाले हामी अर्थतन्त्र त यसपल्ट अलिकति धक्का लाग्यो भने अर्को वर्ष उठाउन सक्छौँ यसपल्ट मरेको मान्छे अर्को वर्ष जगाउन सक्दैन यसपल्ट यस यसपल्ट यसबाट बालबालिकाहरू अलपत्र पर्ने टुराटुरी हुने भयो भने तिनलाई आमा बाबु हामी दिन सक्दैनौँ बुढाबुढीहरू ज्येष्ठ नागरिकहरू उहाँहरूले आफ्ना सहारा गुमाउनु हो भने हामी फेरि सहारा उपलब्ध गराउन सक्दैनौँ त्यसकारण हामीले मानिस बचाऊ जनता बचाऊ मानिस बचाऊ पहिलो कुरा हो यसलाई ध्यान दिएछौँ यसमा हामी राजनीति गर्दैनौँ र यो राजनीतिभन्दा माथिको कुरा हो यसमा हामी अर्थतन्त्रको नाफा नघाटाको ना कुरालाई महत्त्व प्राथमिक महत्त्वमा राख्दैनौँ प्राथमिक महत्त्वमा जनताको जीवन जनता नागरिक वा मानव जाति नागरिकको मात्रै प्रश्न पनि होइन त्यसर्थ हाम्रो ध्यान त्यसमा भएको हुनाले यो धेरै भयावह रूप नेपालमा लिन सक्ने अवस्था म देख्दिनँ प्रधानडाउन वास्तवमै कारण भएको छ स्टे होम स्टे सेफ भन्नेलाई सबैले पालना गरेकै देखिन्छ तर लकडाउन हामीले अनाउन्स गरेको सत्ताइस दिन भइसक्यो अझै पन्ध्र गतिसम्म हामी लकडाउन घोषित गरेका छौँ अब यो लकडाउन मात्रै यसको समाधान हो कि लकडाउन सँगसँगै अरू के पनि केही विकल्पहरू अथवा चरणबद्ध रूपमा अरू केही विकल्प अथवा लकडाउनलाई पनि अलिक सहज ढङ्गले अझै खुकुलो पार्दै तर फेरि कमसेकम पनि फेरि अघि म पञ्जली जनताको जीवन रक्षाको निम्ति अरू कुनै माध्यमबाट जान सक्ने पनि केही छ कि के सोच्नु भएको छ यसमा एउटा यहाँको प्रश्नमा के देखियो भने लकडाउन मात्रै उपाय हो कि भनेर मैले अघि नै भने लकडाउन मात्रै हुँदै होइन सीमा नियन्त्रण प्रवेश बिन्दुबाट आवागमन त्यो पूर्ण रूपमा रोक्नु त्यो अर्को कुरा हो सामाजिक दूरी कायम गर्नु मास्क लगाउनु हात नमिलाउनु अङ्कमाल नगर्नु जस्ता कुराहरू पनि कायम राख्नु र सामाजिक दूरी कायम राख्नकै लागि एकबाट अर्कोमा सर्न नपाओस् भन्नकै लागि लकडाउन गरिएको हो लकडाउन सरकारलाई चाहिएको कुरा होइन जनताको जीवन रक्षाका लागि चाहिएको कुरा हो लकडाउन रहरको विषय होइन लकडाउनमा असुविधा असुविधा मात्रै होइन आज तपाईँले हेर्नुभयो भने खाल्टो खनेका खनै छन् खनेका खनै छन् बाकसहरू चाङ लगाएर राखिराखेका छन् अलिअलि माटोले पुर्दै गएका छन् त्यसभित्र मान्छेहरू पुरिँदै गएका छन् त्यो स्थिति छ हामीले पन्ध्र दिन सामाजिक दूरी कायम गरेर लकडाउन मेन्टेन गरेर बाँच्नु र फेरि सामान्य सहज सामाजिक जीवन चलाउनु राम्रो कि खाल्टाहरू लामा लामा ठुला ठुला खाल्टाहरू खनेर अनि बाकसहरू पास्दै गएर अनि पुर्दै जाने त्यो कहर त्यो क्रधन त्यो रुवावासी त्यसले पैदा गर्ने आतंक, त्यसले पैदा गर्ने मानसिक प्रभाव त्यसले सिर्जना गर्ने दुष्प्रभाव डिप्रेसन आत्महत्या जस्ता कुराहरू अथवा डिप्रेसनका समस्या त्यस्ता हुन सक्छन् जब आतङ्क समाजमा चाउँछ त्यसै कारण हामीले त्यो मात्रै होइन नि क्वारेन्टाइन धेरै ठाउँमा धेरै क्वारेन्टाइन मैले त्यो सङ्ख्यामा अहिले गइरहनु आवश्यक छैन सबैलाई थाहा छ प्रसारण गरिराखेका छ भनिराखेको छ स्वास्थ्य मन्त्रालयको प्रवक्ताले डेली ब्रिफिङ गरिराखेका छ त्यस कारण हामी एउटै मात्रै लकडाउनमा मात्रै भर परेका छैनौँ यसलाई कुनै राजनीतिको मसला बनाउन मिल्दैन जनतालाई दुःख दियो सरकारले भनेर भन्न मिल्दैन यो जनता जोगाउनका लागि हामीले केही दिन यो यहाँ मात्रै होइन विश्व स्तरमा कहाँ भएको छैन अहिले त अमेरिकाको हेर्नुभयो भने कतिवटा स्टेट स्टेटमा सोझै लकडाउन छ जहाँ लकडाउन छ त्यहाँ कम क्षति छ जहाँ लकडाउन छैन त्यहाँ सबभन्दा बढी बर्बादी चाहिँ त्यहाँ छ चा। त्यस कारण यसलाई इगोको विषय यसलाई मैले भने कुनै आइडियोलोजीको विषय कुनै राजनीतिक प्रणालीको विषय अथवा यसलाई अर्थतन्त्रमा क्षति पुग्ने भयो त्यस कारण मानिसको जेसुकै होस् अर्थतन्त्र चाहिँ खस्किनु हुँदैन मानिस जेसुकै होस् हाम्रो आर्थिक सुप्रिमेसी मान्छे नरहेपछि आर्थिक सुप्रिमेसी खस्किन्छ खस्किन्छ त्यस कारण म यस मामलामा नेपालको सन्दर्भमा मात्रै होइन विश्व समुदायलाई आग्रह गर्न चाहन्छु यस समुदाय यस सम्बन्धमा संयुक्त राष्ट्रसङ्घका महासचिव गोटरेजले गर्नुभएको अपिललाई जोरदार समर्थन गर्न चाहन्छु त्यसै गरेर अब मई पाँच तारिक मे पाँचमा यो असंलग्न आन्दोलनले आफ्नो एउटा मुभ चाल्न लागिराखेका छ चा। त्यसलाई म समर्थन जनाउन चाहन्छु विश्व एकजुट भएर यसको सामना गर्नुपर्दछ र सामर्थ्य आदिको पनि यति बेला पारस्परिक सहयोगको जससँग जुन सामर्थ्य छ सामग्री छ उपकरण छ नलेज छ एक्सपिरियन्स छ अनुभव छ त्यो कुरालाई पनि हामीले वितरण गर्नुपर्दछ अथवा त्यसको पनि सेयर गर्नुपर्दछ र यस साझा शदुरका विरुद्ध हामी लड्नुपर्दछ हाम्रो आजको भावना त्यो हुनुपर्दछ त्यसर्थ लकडाउन एउटा अनिवार्य कुरा हो यसलाई खुगुलो मात्रै पार्ने होइन नि यसको त अन्त्य नै गर्ने हो यो लकडाउन सुरु गरिएको अन्त्य गर्नका लागि हो तर पहिले हामी कोरोना अन्त्य गर्ने कुराको सुनिश्चितता गर्छौँ अनि अरू कुराहरू अन्त्य गर्छौँ कोरोना नियन्त्रण गर्ने रोकथाम गर्ने र त्यसलाई निर्मूल पार्ने कुराको पहिलो प्रत्याभूति पहिलो ग्यारेन्टी त्यो कुराको चाहियो त्यो सँगसँगै हामीले खुकुलो गर्ने कडाइ गर्ने अन्त्य गर्ने यी सबै कुरा चाहिँ त्योसँग निर्भर छन् कोरोना नआएको भएदेखि लकडाउन पर्नै थिएन तर एउटा कुरा चाहिँ के छ भने यो कोरोना पनि हामी नियन्त्रण गर्छौँ कोरोना भन्दा पछि हाम्रो देश स्वास्थ्य उपचार आदिको क्षेत्रमा एउटा ठुलो फड्को अगाडि गयो भन्ने कुरा चाहिँ फेरि साँचो हो किन यस्ता पिसिआर जस्ता टेस्टहरू हामी हरेक जिल्लामा पुर्याउँछौँ स्वास्थ्य जनशक्ति हरेक जिल्लामा पुर्याएका छौँ हरेक जिल्लामा हस्पिटलहरू अहिले हामीले भेन्टिलेटर सहितका हस्पिटल बेड आइसियु सिसियु जस्ता कुरा हरेक जिल्लामा हरेक हस्पिटलहरूमा हामी गर्दैछौँ भनेपछि यसले त इम्प्रुभ ठुलो ठुलो फर्का स्वास्थ्य क्षेत्रमा गर्छ अहिले हामी यो कोरोनासँग लड्ने बेलामा यसैमा केन्द्रित हुन जरुरी छ मैले यो यस बिचमा पिपी खरिद लगायत स्वास्थ्य सामग्री खरिदको सन्दर्भमा केही विवादहरू र कतिपयका दृष्टिकोणमा त त्यहाँ अनियमितता भए भन्ने प्रश्नहरू पनि आए हुन त स्वास्थ्य मन्त्रालयले आफैले पनि त्यसमा कारवाही गरेको अवस्था छ यो यस्तो अनियमितताको सन्दर्भ आइरहँदा यसको यसलाई कसरी लिनु भएको छ कस यस र सँगसँगै औषधिहरूको व्यवस्थापनको पार्टमा किन त्योसँग जोडिएको हुनाले कसरी बुझ्नु भएको छ के गर्दै हुनुहुन्छ यसमा अलिकति बुझ्न चाहेको कतिवटा होटलमा तपाईँ पस्नुभयो भने त्यहाँ एउटा धुन बजी हुन्छ त्यो कुनै नयाँ परिस्थिति उत्पन्न भएर बजिया धुन होइन तपाईँ प्रवेश गर्नुभयो भनेर बजेको धुन पनि होइन त्यसका छेउछेउमा राखेका सिलिङमा राखेका माइकहरूबाट मधुरो धुन आइरहेको हुन्छ किनभने त्यो धुन बजाउने त्यसको त्यो त्यहाँको चलन हो र त्यो बजिराख्छ त्यहाँ चाहिँ सुमधुर धुन बजाउँछन् नेपालमा चाहिँ एउटा कर्कस धुनको निरन्तरता छ तिनले जहिले पनि अहिलेको सरकारको प्रतिबद्धता तिनलाई थाहा छ यो सरकार अहिलेको प्रधानमन्त्री म भ्रष्टाचार आफू पनि गर्दिनँ अरूलाई पनि गर्न दिन्न भन्ने हो र अहिले त सञ्चार माध्यमहरूमा मा पनि आइसकेछ कताबाट आयो थाहा छैन मलाई जब आइसक्यो भने मैले पनि भन्दा हुन्छ मसँग जुन घर घडेरी जुन थियो त्यो घर घडेरी पनि दुई चार वर्ष अगाडि नै हामी श्रीमान श्रीमती बाँचिन्ज्यालसम्म त्यसमा निशुल्क भाडा नतिरिकन बस्न पाउने हाम्रो सेकपछि त्यो ट्रस्टको हुने सरकारको हुने त्यसका हिसाबले हामीले त्यो जमिन पास गरिदिएर दान गरिसकेका छौँ आफूले मेरो श्रीमतीले त तेत्तिस वर्ष राष्ट्र ब्याङ्कमा जागिर खाएर घर जग्गा साप्टी आदि इत्यादि सबै प्रयोग गरेर त्यो घर बनाएको हो तेत्तिस वर्ष जागिर खाएर दुःख गरेर बनाएको घर गर, पनि दान गरिसकेका छ जसले हामीसँग कुनै सम्पत्ति छैन मेरो श्रीमतीको पेन्सन हो मेरो संसदबाट आउने सरकारबाट आउने स्यालेरी हो त्यो बाहेक अरू सम्पत्ति छैन त्यस्तो स्थितिमा र त्यो मेरो नकली कमिटमेन्ट बाहिर एक खालको भित्र अर्को खालको दिउँसो माछा खानु हुँदैन भनेर प्रवचन दिने बेलुका किताबका खानु हुँदैन भन्ने खोलाका त खानु भइहाल्छ नि भन्ने त्यो नीतिको होइन त्यसकारण मेरो प्रतिबद्धता पनि थाहा छ र मुख्य कुरा मेरो प्रतिबद्धतामाथि भर गर्ने हो निर्भर हुने हो र मेरो सरकारको प्रतिबद्धता पनि छ थाहा छ तपाईँले छ यो ललिता निवास अहिले म प्रधानमन्त्री भएपछि व्यक्तिहरूले आफ्नो बनाएको हो र अहिले त यो त छानबिन गरिएको हो नि छानबिन गरिए पनि छानबिन गरेर मुद्दा दर्ता गरिहाल्छ तर ललिता निवास प्रकरण भनेर मानिन् मैले गराएको कि जस्तो तिनै गराउने मान्छेहरू कराइरहेका छन् वाइट बडी भनेर तिनीहरू कराउँछन् वाइट बडी मेरो समयमा मैले गराएको हो र हिजो जसले वाइट बडी गराए म कुनै अहिले आरोप लाउन चाहन्न छानबिनले बताउला तर जसले व्हाइट बडीको कारोबार गरे ठिक गरेका छन् भने ठिकै परिणाम आउला बेठी गरेका भए बेठीकै परिणाम आउला त्यो आफ्नो ठाउँमा होला तर त्यो छानबिन हुँदैछ मैले त गरेका छ वाइट बडी त खरिद त होइन यो अडतिस क्विन्टल सुन कोसार पसार गर्दा जो सरकारमा थियो शासनमा थिए त्यसले गरेन नहोला त भइराख्या त थियो नि हो त्यसलाई रोकेर त्यसको छानबिन गरेर अहिले ठुलो सङ्ख्यामाथि मुद्दा लागेको र धेरै मानिसहरू जेलमा अहिले पनि छँदैछन् मुद्दा अदालतमा छ हामीले ती पालहरू टालिदिउँ र अहिले जङ्गलमा ओडारमा फालेका मजेरीमा लुकाएका अथवा बारीमा बोकेर ल्याएका जहाँ जहाँ छ कुनै पनि चिप्लेन नदिएर हामीले सबैलाई गिरफ्तार गरेका छौँ र मुद्दा चलाएका छौँ फेरि पनि सुन्तस्करी भनेका छ जहाँ हुन दिइएन यो यस्तै प्रकारको छ अहिले विशेष परिस्थितिमा यस्ता कुराहरूमा जो कर्ता थिए उनीहरू नै अहिले बाजा बजाएर बसेका छन् आश्चर्यजनक त्यो एउटा तिनीहरूको चाहिँ त्यो बोल्ने भन्ने आरोप लाउने र सबै उस्तै हुन् पार्ने हिजो भ्रष्टाचारका काण्डहरू हुन्थे लामो लामो समयदेखि अपराध कर्महरू बाइस चौबिसजना मान्छेहरूलाई जिउँदै लगेर भट्टामा पोल्नेहरू सांसद र मन्त्री भएर बसेका थिए तिन माथि छानबिन हुने कारबाही हुने स्थिति बनेपछि शासन सुव्यवस्था भएन भ्रष्टाचार नियन्त्रण भएन यस पृष्ठभूमिमा भ्रष्टाचार नियन्त्रण भयो कि भएन शासन सुव्यवस्था भयो कि भएन यत्रो अस्थिरता फैलाउन खोज्दा पनि समाजमा शान्ति सुव्यवस्था भयो कि भएन यति शान्तिपूर्ण परिस्थिति अहिले यो कोरोना भएपछि मात्रैको कुरा होइन त्योभन्दा अगाडि शान्तिपूर्ण परिस्थिति नेपालमा कहिल्यै यसभन्दा अगाडि थियो कि थिएन नमै नै सरकार छोडेर अब यस विशेष परिस्थितिमा यो विशेष परिस्थिति यति बेला सामान्य खरिद प्रक्रियाले हुँदैन किन छिटो सामान आएन भन्ने टेन्डरको लामो प्रक्रियाबाट जाँदा छिटो सामान आउँदैन कहिले सम्झौताबाट जानु पर्नेछ कहिले जिटुजीबाट जानु पर्नेछ कहिले बिटुई बि बिटुबीबाट जानुपर्ने हुन्छ कहिले केबाट जानुपर्ने हुन्छ त्यस कारण यसको अथोरिटी कोसँग छ भन्दा यो मन्त्री परिषदमा आउँदैन त्यो मन्त्रालयको विभागको प्रमुखले खरिद गर्न सक्दछ र एक तहमाथिलाई जानकारी दिन सक्छ भएको त्यही हो सामान्यतया मैले यस्तो परिस्थितिमा कसैले अनियमितता पनि गर्छ भन्ने कल्पना गर्दिनँ कोरोना भाइरसबाट यस्तो देश चाहिँ नै आक्रान्त भएको बेला कसैले अनियमितता गर्छ भन्ने कुरा गर्न सक्दिन तर प्रचार गर्नेहरूले मलाई जोडेर मेरो नाम जोडेर थुप्रै खालका प्रचार गरेँ त्यसकारण मैले अघि भनेको थिएँ कहीँ कहीँ केही केही धुनहरू लगातार बजाउने चलन हुन्छ नेपालमा केही केहीहरू लगातार धुन बजाएर बसेका छन् धुन कर्कस धुन त्यस धुनको नाम चाहिँ हो कर्कस त्यो कर्कस धुन बजाएर बस्नेहरूको हल्लाको पछाडि नलाग्न अनियमितता भएको छ भने कारवाहीबाट कोही पनि छुट्दैन तर जेमा पनि अनियमितता भन्ने कतिले के भन्छन् मुख नभएको मान्छे हुन्छ र हुन्छ मुख छ भन्दैमा जे पनि त्यही खाँदैन मान्छेले भन्ने तिनले थाहा पाए हुन्थ्यो पेट नभएको मान्छे हुन्छ र भन्छन् पेट मान्छेको हुन्छ तर पेट छ भन्दैमा जे पनि खाने त्यस्तो मानव जातिले गर्दैन त्यो कुरा तिनले थाहा पाए हुन्थ्यो र यस देशमा भ्रष्टाचार नगर्ने अनैतिक बाटो नहिँड्ने र साँचै देश बनाउने सङ्कल्प बोकेका मान्छेहरू पनि हुन्छन् र छन् भन्ने कुरा तिनले यसो बुझे पनि हुन्थ्यो यी हल्लाहरू हु। यो अभियानमा भ्रम सिर्जना गर्ने जनता वर्ग वर्गल्याउने अल्मल्याउने र यस कोरोना विरुद्धको अभियानलाई पनि असफल पारेर मान्छे मरुन् केही छैन तर सरकारलाई असफल देखाउन पाइयोस् भन्ने अत्यन्त अनुपयुक्त खालको त्यस्तो मनसायबाट उत्पन्न भएका प्रवृत्ति र अभिव्यक्तिहरू हुने छानबिन गरेर दोषी भए कारवाही गरिन्छ कोही उम्किन पाउँदैन तर जेमा पनि काम गर्न नदिने हदोत्साहित गर्ने त्यस प्रकारका कुराहरू अब म चाहिँ त जिन्दगीभरि यस्ता कुराहरूको सामना गरेर आएको हुनाले यस्ता कुराहरूले मलाई सतर्क बनाउँछ मलाई अझ दृढ सङ्कल्पित बनाउँछ र मलाई कमजोर पार्न सक्दैन प्रमुख प्रतिपक्षले पनि यो कोरोना नियन्त्रणमा अलिकति भूमिका खोजे जस्तो देखिया छ भने कति कतै कतै चाहिँ यो उच्च उच्चस्तरीय संयन्त्रको पनि कुरा उठ्यो विगत बि, केही दिनमा तर यहाँ आफैले पनि अब त्यो संयन्त्र चाहिँदैन सरकार भित्रैका संयन्त्रहरूले राम्रोसँग काम गरिरहेछन् भन्नुभयो यो, यो बिचमा चाहिँ यसलाई के हो तपाईँको धारणा चाहिँ विश्वका कुनै देशमा सरकारलाई मार्गदर्शन गर्ने सरकारभन्दा माथि बसेर उच्चस्तरीय संयन्त्र बनाएर त्यस मार्फत सरकार गाइड गर्ने त्यस्तो कुनै पनि प्रकारको सरकार भएका ठाउँमा कहीँ संसारमा बनेको छ मैले पढ्दाखेरि त देखाएको छैन मैले गुगल सर्च गर्दा पनि भेट्दिनँ अन्त पनि देख्दिनँ म कहीँ पनि छैन सरकार बनेपछि त्यो सरकारको कर्तव्य हो दोस्रो कुरा नेपालमा दुई तिहाईको सरकार छ मेन्डेट प्राप्त सरकार छ र यसले आफ्नो कर्तव्य निर्वाध पालना गर्दछ तेस्रो कुरा सरकारले सबै राजनीतिक दलहरू सङ्घ संस्थाहरू नागरिक समाज सबै एनजिओज आइएनजिओज अथवा जति प्रकारका संस्था छन् ती सबै र व्यक्तिहरू र आम जनतासँग सहकार्य गर्नुपर्दछ कुरा सुन्नुपर्दछ राय सुझाव लिनुपर्दछ र राय राम्रा राय सुझावहरूलाई त्यसलाई सरकारी निर्णयको रूपमा रूपान्तरण गरेर ती सुझावहरूलाई ग्रहण गरेर जानुपर्दछ नेपाल सरकारले राजनीतिक दलहरूसँग कहिले बैठक गरेका छ कहिले परामर्श गरेका छ र राजनीतिक दलहरूले नेपाल सरकारका नीतिहरू र कामहरूलाई समर्थन गरेका छन् प्रशंसा गरेका छन् र साथ सहयोग दिएका छन् एकाध व्यक्तिहरूका व्यक्तिगत सरकारका आदेश मान्दिन जस्ता खालका अभिव्यक्ति दम्भपूर्ण अभिव्यक्ति अथवा अराजकतातर्फका अभिव्यक्ति ती बेग्लै कुरा हुन् ती अपवादका कुरा हुन् र उच्चस्तरीय संयन्त्रमा नागरिक समाजका नागरिक समाज भनेको को को, को। उच्च स्तरीय संयन्त्र बनाउने हो भने मेरो अध्यक्षतामा सम्पूर्ण नागरिक भएको उच्च उच्चस्तरीय संयन्त्र होइन भने ककललाई छोड्नुपर्ने र ककललाई चाहिँ नै राख्नुपर्ने ककसलाई आफ्नो महत्ता यति बेला चाहिँ सरकारलाई निर्देशित गर्नेको रूपमा यो सरकार संविधान अनुसार चल्छ यो सरकार अनुसार चल्छ यो सरकार सरकार भएको हुनाले यसलाई जनताले सुम्पिएको अधिकार र उत्तरदायित्व अनुसार चल्छ यो सरकार आफ्ना कर्तव्य आफ्ना नैतिकता आफ्ना जति उत्तरदायित्व देश र जनताप्रति पालन गर्नुपर्ने त्यो गर्छु भनेर शपथ लिएर बनेको सरकार हो अधिकार प्राप्त गरेर बनेको सरकार हो त्यसकारण यस सरकारलाई मैले नेतृत्व गर्न पाइनँ अथवा नेतृत्वको मैले जस लिन पाइनँ मैले चलाएको छु भन्न पाइनँ भन्ने यो कुण्ठाग्रस्त मानसिकता हामी कसैले राख्नु हुँदैन त्यसकारण यो उच्चस्तरीय संयन्त्र कुन देशमा बनिएको छ रिपब्लिकन र डेमोक्रेटहरूको बनाएको छ अमेरिकामा ठोरी र लेबरको बनिएको छ बेलायतमा अथवा फ्रान्समा बनिएको छ जर्मनीमा बनिएको छ कहाँ बनिएको छ कुन डेमोक्रेटिक देशमा बनिएको छ अथवा डेमोक्रेटिक अनडेमोक्रेटिक ज जसलाई जे जे भन्न मन लाग्छ ती भन्न मन लागेका कुन चाहिँ देशमा जापान कोरिया कहाँ भन्यो नेपालमा मात्रै अनधिकृत ढङ्गले सरकारलाई यसो गर्नुपऱ्यो उसो गर्नु पऱ्यो हामी पनि संयन्त्रमा आवश्यक छ चा, हामी चाहियो चाहियो भने त सरकारले बुझ्छ होला नि कति परामर्श लिइराखेको छ त परामर्श सरकारले बैठक गरेका छ भेला गरेका छ मिटिङहरूमा आवश्यक परेका ठाउँमा बोलाएको छ कुराकानी गराएको छ फोन सम्वादहरू भएका छन् सरकार राजनीतिक दलहरूले समर्थन गरेका छ अनि यो एउटा आफूलाई उधार र पपुलिस देखाउने त्यस कारण म त यसमा छु म त मेरो त नीति यो हो सबै मिलेर जानुपर्छ अनि कहिले कुन जङ्गलको किनारबाट पनि त्यस्तै कुरा आउँछ कहिले कताबाट पनि त्यस्तै कुरा आउँछ यस्ता कुराहरूको खासै अर्थ नभएको कुरा म साथीहरूलाई निवेदन गर्न चाहन्छु प्रधानमन्त्री यहाँले लकडाउन सरकारको रहर होइन जनतालाई बचाउन हो बन, भन् भन् भनिसक्नु भएको छ जस्तो यो लकडाउनको अवधि लम्बिँदै जाँदाखेरि चाहिँ कतिपय विभिन्न हाम्रो भारतबाट पनि नेपाल आउनुपर्ने श्रमिक मजदुरहरू र असङ्गठित क्षेत्रमा रहेका स्वदेशमै रहेका तर सहरबाट गाउँ जानुपर्ने मजदुर गरिबहरू पनि लामो यात्राको दूरी पार गरेर कष्टपूर्ण रूपमा चाहिँ घर फर्किन गइरहेको चाहिरहेको त्यसमा केही हाम्रा सरकारहरूको बिचमा चाहिँ के अन्यहरू पनि भएकोहरू पनि देखिएको छ यसलाई चाहिँ कसरी व्यवस्थापन गर्ने सोच्नु भएको छ सञ्चारकर्मी र सञ्चार माध्यमहरूलाई म मा अनुरोध गर्न चाहन्छु कुनै ठाउँमा मान्छे अलपत्र परेको देख्नुभयो भने पर्खिएर भोलिपल्ट प्रसारण गर्ने त्यो अलपत्रताको त्यो दुःखको प्रसारण भोलिपल्ट मिडियाबाट गर्ने होइन हेलो सरकारको नम्बर त उहाँहरूलाई थाहा होला त्यसमा बताइदिए हुन्थ्यो उहाँहरूले निन्दाको फेरिस्त गाली गलौजको फेरिस्त भन्दा सरकारको कुनै निकायमा यस्तो छ यसको व्यवस्था होस् भनेर एउटा टेलिफोन गरिदिए हुन्थ्यो रचनात्मक ढङ्गले त उहाँहरू प्रस्तुत हुनुहुन्न समस्या समाधानका लागि त उहाँहरू प्रस्तुत हुनुहुन्न र त्यो बिजोगसँग रमाइलो गर्ने खालको ढङ्गले उहाँहरू प्रस्तुत हुनुहुन्न किन बताउनु अघिल्ला दिन मान्छेहरू अलपत्र हिँडेको राति खिचे खिचेको फोटो भोलिपल्ट पाँच बाइस बजे अपलोड गरियो अघिल्ला दिन राति खिचेको फोटो अघिल्ला दिन बेलुका खिचेको फोटो भिडियो फोटो भोलिपल्ट पाँच बाइसमा अपलोड गरियो त्यति बेलासम्म त्यसको व्यवस्था जनताले दुःख पाउनु पर्ने थिएन व्यवस्थापन भइसक्थ्यो तर सरकारलाई थाहा भएन त्यस्तो स्थितिमा मेरो आग्रह छ अनुरोध छ सरकारलाई जानकारी गराउनुहोस् न सिसिएमसीमा बिसजना मानिसहरू चौबिस घन्टा स्ट्यान्ड बाई छन् टेलिफोन लिएर नेपाल टेलिभिजनले बरु एउटा निश्चित समय लिइदिनुहोस् यति बेला अथवा बिहान एकपल्ट बेलुका एकपल्ट लिइदिनुहोस् कि यति बेला चाहिँ हामी तपाईँहरूका कुरा सुन्छौँ समस्याहरू सुन्छौँ र समाधानका लागि पहल गर्छौँ त्यो त्यो कुरा रिपोर्ट आएपछि त्यो रिपोर्ट टेलिभिजनले लिन ले किन पर्यो भन्दाखेरि मान्छेहरूले त्यो हेर्छन् हेर्ने भएको हुनाले त्यसबाट नत्र भने टेलिफोन नम्बर उनीहरूले कसरी थाहा पाउने भन्दा टेलिभिजन चाहिने रहेछ टेलिभिजनबाट बिहान एकपल्ट सुनिदिनुहोस् लामो कुरा नगर्नुहोस् के समस्या हो ठ्याक्क सुन्नुहोस् टेलिफोन नम्बर लिनुहोस् मान्छेहरू सडकमा देखिन्छन् सरकारले थाहा पाउने बित्तिकै सडकमा मान्छे देखिँदैन किनभने त्यसको व्यवस्था सरकारले तत्काल छ गर्छ जहाँ पुगेको थाहा पाइयो त्यहाँ त्यहीँ भोकाएका होलान् भनेर खाना बनाएर खुवाएर तिनको व्यवस्थापन जे गर्नुपर्ने सरकारले गरेको छ उपयुक्त व्यवस्थापन गरे छ धादिङबाट मान्छे निस्किन्छन् र आफ्नो जिल्लातिर जान्छन् बिचमा प्रकट हुन्छन् मान्छे एउटा पत्रकार चाहिँ त्यहाँ कसरी पुगिसक्छ त्यहाँको प्रहरीलाई थाहा छैन त्यहाँको सिडिओलाई थाहा छैन तर मान्छे हुस्किएर गन्तव्यतिर लाग्दा पत्रकारलाई चाहिँ थाहा हुन्छ र काठमाडौँबाट क्यामेरा बोकी ओरीकन पुग्या हुन्छ वहाँ कसरी रहस्यपूर्ण छैन र त्यहाँको सिडिओलाई सोद्धाखेरि थाहा छैन त्यो कुरा त्यहाँको था प्रहरीलाई थाहा छैन किनभने मान्छे झुरुप जम्मा भए फुर निस्किएर हिँडे जब सरकारले थाहा पाउँछ त्यतिबेला तिनको व्यवस्थापन गरेको छ यदि औपचारिक अनौपचारिक क्षेत्रका मान्छे रोजगारी घुमाएका मान्छे कोही पनि छन् भने सरकारको जानकारीमा आउने बित्तिकै तिनको प्रबन्ध सरकारले गर्छ सरकारले यसको प्रबन्धमा कुनै कमी राख्दैन त्यसकारण सरकारको जानकारीमा नल्याउने र प्रचारको माध्यम बनाउने सरकार विरोधको एउटा अस्त्र बनाउने यो अस्त्र बनाएर खेलेर हिँड्ने विषय होइन मानवीय संवेदनशीलताको विषय हो र त्यही उद्देश्यबाट हो भने सरकारलाई जानकारी गराइदिन म सबैलाई आग्रह गर्न चाहन्छु सरकारले यसको उचित प्रबन्ध तत्काल गर्छ खाने बस्ने प्रबन्ध गर्छ अब यो सामान्य अवस्था त होइन त्यसकारण आवागमन उत्तिकै भइरहने कुरा असुविधामा पर्दै नपर्ने अथवा पर्दै नपर्ने जस्तो खालको स्थिति अलिक सम्भव छैन त्यसर्थ हामी म के भन्न चाहन्छु सरकारको तर्फबाट भने जनताका समस्याहरू यथोचित ढङ्गले लकडाउन त हुन्छ नै तर जनताका समस्याहरू हेरेर ती समस्या समाधान गर्न सधैँ सरकार तत्पर हुन्छ पहिलो कुरा मैले बिमारीको सन्दर्भमा कोरोनाको सन्दर्भमा पनि भनेको छु जनताको जीवन रक्षा पहिलो कुरा हो त्यस कारण जनताको जीवन रक्षा रोगले होस् वा भोकले होस् अहिले रोगले मर्न त बेग्लै कुरा भोकैले मरिने भयो भन्ने त्यस्तो स्थिति होइन किन सरकारले मर्न दिँदैन अहिले राहत बाँडिएको छ कति पाउनेले पर्नेले पाएका छन् कति नपाउनु पर्नेले तर पनि राहत बाँडिएको छ र लगभग छयत्तर असी करोडको राहत हामीले बाँडिसकेका छौँ त्यसकारण अनि त्यो राहत बाँडेको चाहिँ के गरे त हामीले नाटक मञ्चन गरे हो र त्यो यथार्थमा गरिएको कुरा हो त्यसर्थ नेपालमा आपूर्ति व्यवस्था पनि ठिक छ हामी काम दिन तयार छौँ अहिले पनि समूहमा एउटा ग्रुपमा बसेर एउटा अरूसँग इन्ट्रेक्सन आउने जाने नगरिकन त्यसरी बसेर यदि अलपत्र छन् भने त्यो कमाउने ठाउँ पनि रोजगारीको अवसर पनि दिन्छौँ र त्यो अनुसारको स्यालेरी पनि दिन्छौँ त्यस्तो गर्न नसकेकालाई खाने बस्ने प्रबन्ध गर्छौँ उपचारको प्रबन्ध गर्छौँ त्यस कारण सरकारले त्यो गर्छ प्रधानमन्त्रीज्यू भर्खरै हजुरले भने जस्तै लकडाउन र आपूर्तिका दुइटा कुरा आए अब अचानक जुन सङ्क्रमणको दर बढ्यो हिजो अस्ति केही दिनमा त्यसले लकडाउनलाई अझै कडा गर्नुपर्ने स्थिति पनि छ भने मान्छेहरू जुन सुरुमा आकलन गरेका थिए अब यो लकडाउन केही हप्ता जाला भनेर जुन खाद्यान्न राशन पानीको व्यवस्था अब त्यो पनि सकिने क्रमतिर छ कतिपय परिवारमा चाहिँ यस्तो अवस्थामा अब आपूर्ति व्यवस्था पनि मिलाउनु पर्ने लकडाउन पनि टाइट गर्नुपर्ने छ भनेपछि सरकारले चाहिँ त्यो आपूर्ति व्यवस्थालाई चाहिँ कसरी म्यानेज गर्ला अब आपूर्ति व्यवस्थाका लागि विभिन्न ठाउँमा हामीले खरिद केन्द्रहरू त्यस्ताहरू तयार गर्छौँ र यस यसबिचमा हामीले मूल्य वृद्धि हुन दिएका छैनौँ हामीले इन्डक्सन चुलोतिर बढी प्रेरित गर्न खोजेका छौँ विद्युततिर त्यसले यो एक त काठमाडौँको जनसङ्ख्यामध्ये बाहिर मानिसहरूले बाह्र लाख मानिस गए भने पनि सरकारी आँकडामा त्यो सङ्ख्या अलिक पुग्दैन त्योभन्दा अलिक कम सङ्ख्यामा मान्छे बाहिर गएको देखिन्छ तर पनि छ सात लाखभन्दा बढी मान्छेहरू चाहिँ उपत्यकाभन्दा बाहिर गएका छन् यस यसबिचमा अनौपचारिक ढङ्गले पनि हजार बाह्र सय जसो मान्छेहरू बाहिर गएका छन् र ग्यासको खपत स्वाभाविक रूपमा घटेको छ र ग्यासको खपत घटेपछि सिलिन्डरहरू खाली नहुने र सिलिन्डरमा ग्यास भर्ने स्थिति नहुने भएको हुनाले ग्यासको स्टक रहने अनि ट्याङ्करहरूले पर्ने किनभने स्टोरमा राख्ने ठाउँै छैन त्यसो भएपछि स्टोरले डिपोहरूमा पुर्याउनै सक्दैन किनभने त्यहाँ खाली नै छैन ग्यास फिल गर्ने रिफिल गर्ने ठाउँहरू तिनीहरूमा गर्न सक्दैन त्यसो भएको हुनाले ग्यासका कतिपय ट्याङ्करहरू चाहिँ वेटमा हुनुपर्ने खालको स्थिति छ त्यो आपूर्तिमा कमी छैन सब्जी दाल चामल आदिको आपूर्तिमा कमी छैन र अहिले लेकाली भेगमा जहाँ अलिक अप्ठ्यारो हुने हो त्यहाँ पनि गहुँ जौ वा र आलुहरूको यति बेला नै बाली फसल उठाइन्छ त्यस कारण ती ठाउँहरूमा पनि अहिले चाहिँ अनिकालको स्थिति अथवा खाद्यान्न नभएको स्थिति होइन कहीँ कहीँ अब तिन चार महिनालाई मात्रै पुग्ने गरी उत्पादन हुन्छ भने पनि यति बेला चाहिँ उठाउने समय भएको हुनाले तिन चार महिनालाई त त्यो भर्खर उठाएको बाली त छँदैछ त्यस कारण त्यस्तो अप्ठ्यारो छैन हामीले सबै जिल्लाहरूमा स्टक लगेर राखेका छौँ यस देशमा हुने खानेको सरकार होइन सबै जनताको सबै नेपालीको सरकार छ त्यस कारण गरिब निमुखा अशक्त सबैको मजदुरको किसानको श्रमजीवीको सबैको सरकार भएको हुनाले आधारभूत बाँच्ने स्थिति हामीले किन जनता आवास कार्यक्रम चलाएका छौँ किन बस्तीहरूलाई सुरक्षित ठाउँमा ल्याउने भनेका छौँ किन फुसको छाना भएका ठाउँमा टिनको छाना दिने भनेका छौँ किन भूकम्प जाँदाखेरि पुनर्निर्माणको कामलाई गतिका साथ अगाडि बढाएर आवास उपलब्ध गरायौँ त यो सबै कुरा यसभन्दा अगाडि थियो र यसभन्दा अगाडि त थिएन कसैको घर लागि भयो भने कसैको घर भत्कियो भने सरकारले हेर्थ्यो कोही गरिब भएर घर गर छैन भने सरकारले हेर्थ्यो यही सरकार आएर सुरु गरे होइन त्यसकारण यो सरकारले सुरु गरेका कामहरूलाई राम्रा कामहरूलाई महत्त्वपूर्ण कामहरूलाई र लोक कल्याणकारी राज्यका अवधारणा अनुसारका कामहरूलाई जनताप्रति उत्तरदायी कामहरूलाई ओझेलमा पार्ने तिनको महत्ता घटाउने जस्ता प्रयासहरू अन्तर्गत हल्ला गर्नुको कुनै अर्थ छैन भन्ने मेरो चाहिँ आग्रह हो विदेशमा रहेका नेपालीहरूको प्रति अलपत्र नहुन् भन्ने हिसाबमा यहाँले भारत लगायतका देशका समकक्षीहरूसँग टेलिफोन वार्ता पनि गर्नुभएको छ मध्यपूर्व खाडी क्षेत्रमा रहेका नेपाली रोजगारीमा रहेका नेपालीहरू अन्य धेरै देशमा रहेका विद्यार्थीहरू अब अलपत्र पर्दैनन् भन्ने परिस्थिति निर्माण भएको छ कि छैन यहाँलाई देश, देश के अनुभव छ वार्ताको क्रममा र नेपाल भारत सीमामा अलपत्र परेका नेपालीहरू स्वदेश आफ्नो देशमा जान पाइएन भन्ने गुनासो पनि छ केही वैकल्पिक व्यवस्था हुँदैछ कि सरकारको आफ्नो भारत सरकारले हाम्रा एक्काइस सय छयासीजना मानिसहरूलाई खाने बस्ने प्रबन्ध गरेका थियो होटलमा गएर लगेर राख्छौँ तपाईँहरू होटलमा गएर बस्नुहोस् सीमाशील छ बन्द छ त्यस कारण तपाईँहरूलाई अब नेपाल सरकारले पनि प्रवेश गर्न दिँदैन हामी पनि छोड्न सक्दैनौँ तपाईँहरू बस्नुहोस् भनेर होटलमा बस्नुहोस् भन्दा नबसेर दस गजामा बस्ने अलिकति सामाजिक दुरी कायम राखेर रा बस्नुपर्छ तपाईँहरू भन्दा होइन हामी एकै ठाउँ बस्छौँ भन्ने र त्यहाँ सीमा क्षेत्रमा आएर चाहिँ लम्पसार पर्दिने त्यसो गरेपछि हामीले त्रिपाल टाङ्ग दिएछौँ त्यहाँ बस्नेका लागि ओतको व्यवस्था गरेका छौँ र खानाको व्यवस्था गरेका छौँ अलपत्र कसरी परे त्यो पुगेन भने होटल बन्दोबस्त छ होटल खाली छ ठिक छ होटलमा बस्न भनेको छ होटलमा राख्छु भन्दा होटलमा नजानेर दस गजामा लाइन लागेर बस्ने सुत्ने यो परिस्थिति नबुझेर उहाँहरूमध्ये भारतमा सङ्क्रमण फैलिरहेको छ उहाँहरू कहाँ दिने पिछे मान्छेहरू थपिँदैछन् ती मान्छे मान्छेसँगै बस्नुहुन्छ र ती मान्छे गाउँ गाउँमा जान पाउनुहुन्छ मेरो घर जान नपाउने घर परिवारको स्नेह यति बेला यस्तो उम्लिएको छ देशभक्ति यस्तो उम्लिएको छ मेरो देश जान नपाउने विद्वानहरू कोरोना नफैलिएकोमा चिन्ता जाहेर गर्दै अनागरिक बनाउन पाइन्छ देश फर्किने अधिकारबाट वञ्चित गर्न पाइन्छ भनेर ठुला ठुला विद्वानहरू कानुनविदहरू पूर्व न्यायमूर्तिहरू यस्ता कुराहरू चाहिँ प्रोभोकिङ ढङ्गले उठाउने यी यो परिस्थिति र यसका उद्देश्यहरू बुझेर आग्रहहरू फ्याँक्नुपर्छ कि बुझ्दै नबुझिकन अरू कुराहरू त्यस लाइटबाट त्यस गाइडेन्सबाट अरू कुराहरू कतिपय कुराहरू आउने अनि यो देशको परिस्थितिसँग सरकारलाई सहयोग पुर्याउनेसँग अथवा यो कोरोना भाइरस नियन्त्रण गर्ने कुरासँग कति कुरा सम्बन्धित छ खाने बस्ने प्रबन्ध गरिएको छ तर त्यसअनुसार बस्न मान्नु पऱ्यो नि किन त्यहाँ त्यो सुदूरपश्चिममा इपी सेन्टर हुन खोजिरहेको छ हामी त्यसलाई इपी सेन्टर हुन दिँदैनौँ हामी त्यहाँका जनतालाई जोगाउँछौँ त्यहाँ सङ्क्रमण फैलिन दिँदैनौँ र एकजना सङ्क्रमित भनेको पनि त्यहीँ हो त्यस कारण त्यो हुन नदिनका निम्ति हामीले कडाइ गर्नुपर्छ र अन्तर्राष्ट्रिय सीमा नेपालमा लकडाउन नेपालमा कोरोना सिद्धिएपछि अथवा सिद्धिने क्रममा लकडाउनको रिल्याक्सेसन अथवा त्यसको अलिकति नरमीपन आउन सक्छ अथवा लकडाउन हट्न सक्छ तर भारतसँग हाम्रो आवागमनको हिसाबले कोरोना भाइरसको स्थिति भारतमा के हुन्छ त्यसलाई नहेरिकन सीमा खोल्न सकिँदैन त्यसो गर्ने बित्तिकै हामीले यो नेभर इन्डिङ यो प्रोसेस कहिले पनि टुङ्गिँदैन यो चलिरहेको छ मान्छेमा फैलिरहेको छ यो कुरा हामी हुन दिन सक्दैनौँ हाम्रो पोजिसन त्यो अब अर्को कुरा के भने अन्तर्राष्ट्रिय उडानहरू अन्तर्राष्ट्रिय आवागमन आदि कुराहरू विश्वमा जबसम्म यो कोरोना हामीले देख्यौँ नि अलिकति आवागमन आदिलाई विश्वले समयमै रोकेको भए विश्वव्यापी रूपमा यो फैलिन सक्नु थिएन तर केही हुँदैन आवागमन चालु राख्नुपर्छ आवागमनको हक भन्दा भन्दै अवस्था यो पुग्यो आवागमनको हक हो नि मान्छेको त्यो हक यति बेला संविधान पल्टाएर बस्ने संविधान बुझ्छ कोरोनाले त्यसले को पढेको पनि छैन त्यसले पढ्दा पनि पढ्दैन भनेको पनि सुन्दैन अनि तपाईँले संविधान पल्टाएर के गर्नुहुन्छ कोरोना नियन्त्रण गर्ने विधि अप्नाउनुपर्छ कानुन पल्टाएर के गर्नुहुन्छ यति बेर नियन्त्रण गर्ने विधि अप्नाउनुपर्छ प्रधानमन्त्री समग्र कोभिड नाइन्टिनबाट चाहिँ बाहिर निस्कनको निम्ति पब्लिकलाई केही जनतालाई कसैलाई केही अपिल गर्न चाहनुहुन्छ कि नेपाली जनताले जुन अत्यन्तै ठुलो समझदारी देखाउनु भएको छ परिस्थितिलाई बुझ्नुभएको छ र सरकारसँग एकताबद्ध ढङ्गले काँधमा काँध मिलाएर सुदृढ समर्थन गरेर Uh, साथ सहयोग सरकारलाई गरेर कोभिड नाइन्टिनका विरुद्धको यो कोरोना भाइरस विरुद्धको लडाइँमा हरेकले सिपाहीको भूमिका खेलेर uh, अगाडि बढ्नुभएको छ यसका निम्ति म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई ने हार्दिक धन्यवाद भन्न चाहन्छु हामीपट्टि सद्भाव राख्ने सहानुभूति राख्ने सहयोगी भावना राख्ने र हाम्रा नागरिकहरूलाई आफ्नै नागरिक सरहको व्यवहार उपलब्ध गराउँछु भनेर आश्वस्त पार्ने त्यसको प्रत्याभूत गर्ने विभिन्न राष्ट्रका सरकार प्रमुखहरू राष्ट्र प्रमुखहरू उहाँहरूलाई पनि म हार्दिक धन्यवाद भन्न चाहन्छु ती देशहरूप्रति कृतज्ञता जाहेर गर्न चाहन्छु र म आम दाजुभाइ दिदीबहिनीहरूप्रति अत्यन्तै कृतज्ञताका साथ आभार व्यक्त गर्दछु गर साथीहरूलाई धेरै धेरै धन्यवाद <coughs>